रेडियो भेरी एफएम, रेडियो भेरी एफएम, रेडियो भेरी एफएम 98.6 102.7 मेगाहर्ट्ज। तीन दिनसम्म बकर ईद मनाउँदै धार्मिक सद्भाव कायम गर्न सबैले एकअर्काको धर्मको सम्मान गर्नुपर्नेमा जोड। सुर्खेतको वीरेन्द्रनगरमा राष्ट्रिय नाटक महोत्सवको तयारी। कञ्चनपुरका निर्मला पन्तको बलात्कार र हत्यामा संलग्न व्यक्तिलाई पत्ता लगाउन माग गर्दै प्रदर्शन। 20 राउन्ड हवाई फायर र 12 सेल अश्रु ग्यास प्रहार। र श्रीलंका विरूद्धको पहिलो अभ्यास खेलमा नेपालको शानदार जीत, श्रीलंका 67 रनले पराजित। हिमाल पहाड तराई कोही छैनन् पराई। बिहानको भेरी खबरबाट सविता र मधुबनको नमस्कार। तपाईँ हामीलाई radiobheri.com.np शुभयात्रा हाम्रो पात्रो मोबाइल एप्लिकेशनका साथै बर्दियाको रेडियो टाइगरमा पनि सुनिरहनु भएको छ। अब खबर विस्तारमा। मुस्लिम समुदायले दोस्रो महान पर्व बकर ईद अर्थात ईद उल जोहा सुर्खेतमा पनि हर्षोल्लासपूर्वक मनाइरहेका छन्। विरेन्द्रनगर 11 बेलगारीमा रहेको मस्जिदमा सामूहिक रूपमा नवाज पढ़ी शुभकामना आदान प्रदान गरी विधिपूर्वक ईद मनाइएको छ। तीन दिनसम्म मनाइने यस पर्वमा आफूहरूको महान पर्वमा पनि सरकारले सार्वजनिक विदा नदिएको भन्दै मुस्लिम समुदायले असन्तुष्टि जनाएका छन्। विश्वभरिका मुसलमान समुदायले हिजारी सम्वत अनुसार ईद उल फित्र अर्थात रमजान पर्वको 70 औं दिनमा बकर ईद मनाउने धार्मिक विधि रहिआएको छ। यस दिन मुस्लिम धर्मावलम्बीहरू बिहानै नुहाई धुवाई गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्दछन्। नमाज पढिसकेपछि एक आपसमा अंकमाल गर्दै शुभकामना आदान प्रदान गर्ने परम्परा रहेको छ। यस्तै परम्परागत पोशाक लगाएर शुभेच्छा व्यक्त गर्दै मिठा परिकार खाने, खुवाउने तथा शुभकामना साटासाट गर्ने चलन रहेको छ। यो पर्वमा खसी, भेडा लगायत जनावरको बलि अर्थात कुरबानी दिएर बलि दिएको मासु तीन भाग लगाउने गरिन्छ। मासु तीन भाग लगाई पहिलो भाग परिवारलाई, दोस्रो भाग इष्टमित्रलाई र तेस्रो भाग गरीब दिनदुखीलाई छुट्याउने परम्परा रहेको छ। इब्राहिमले सपनामा आफ्नो छोरा इस्माइललाई अल्लाहको आदेश अनुसार बलि दिन जंगलमा लगेपछि छोरालाई बलि चढाउन लाग्दा फेरि अल्लाहले इस्माइलको स्थानमा भेडाको थुम्बालाई राखिदिएको धार्मिक विश्वास रहेको छ। बकर ईदका अवसरमा हिजो प्रदेश नम्बर 1 र प्रदेश नम्बर 5 सरकारले सार्वजनिक विदा दिएका थिए। बाँकेको नेपालगंजमा पनि मुस्लिम समुदायले धमधामको साथ बकर ईद पर्व मनाएका छन्। बलिदानीको पर्वको रूपमा लिइने बकर ईद तीन दिनसम्म मनाउने गरिन्छ। यो दिनमा खसी, बाख्रा, राँगा, कुखुरा लगायतको कुरबानी दिएर धुमधामका साथ पर्व मनाउन लागिएको हाजिर भोला सिद्दिकीले बताउनुभयो। त्यसअघि हिजो बाँकेको नेपालगंजको बीपी चोकमा रहेको मस्जिदमा सामूहिक नवाज पढेका थिए। बीपी चोकको मस्जिदमा हजारौं मुस्लिम समुदायको सहभागिता रहेको थियो। मुस्लिम समुदायले देशमा स्थायी शान्ति र समृद्धिको कामना गरेको मुस्लिम धर्मगुरू मौलाना जब्बार मन्जरीले बताउनुभयो। सामूहिक नमाजमा भौतिक योजना तथा शहरी विकास मन्त्री मोहम्मद इस्ताइक राईले पनि सहभागिता रहेको थियो। उहाँले बकर ईदको नमाज पढेपछि पत्रकारसँग कुरा गर्दै शहरी विकास मन्त्री मोहम्मद इस्ताइक राईले बकर ईदले पछिल्लो समय सामाजिक सद्भाव विकासमा महत्वपूर्ण भूमिका खेलेको बताउनुभयो। उहाँले धार्मिक सद्भाव कायम गर्नको लागि सबैले एक अर्काको धर्मको सम्मान गर्नुपर्नेमा जोड़ दिनुभएको छ। सामूहिक नवाबपछि एक अर्कामा अंकमाल गर्दै शुभकामना आदान प्रदान समेत गरिएको थियो। हरेक वर्ष झैं गैर मुस्लिम समुदायका व्यक्तिले पनि नमाज स्थलमै गएर अंकमाल गर्दै शुभकामना आदान प्रदान गर्दै आएका छन्। सुर्खेतको वीरेन्द्रनगरमा राष्ट्रिय नाटक महोत्सव गर्ने तयारी शुरू भएको छ। महोत्सवको तयारीमा जुटेका कलाकारको टोलीले हिजो कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावललाई भेटेर सहयोग गर्न आग्रह गरेका छन्। मन्त्री रावलले सुर्खेतमा राष्ट्रिय नाटक महोत्सव हुनु प्रदेशकै गौरवको कुरा भएको भन्दै सक्दो सहयोग गर्ने वचन दिएको महोत्सवको तयारीमा जुटेको आरंग नेपालका अध्यक्ष गणेश भक्त गौतमले जानकारी दिनुभएको छ। महोत्सव सफल पार्नका लागि सामाजिक विकास मन्त्रालय मुख्यमन्त्रीको
कार्यालय लगायत विभिन्न संघ संस्थाको सहयोग आवश्यक रहेको उहाँको भनाइरहेको छ। गौतमले सातवटै प्रदेशका कलाकारको सहभागिता हुने गरी नाटक महोत्सव गर्न लागि भन्दै यसले कर्णाली प्रदेशको लोक नाटक र अभिनयका साथै देशभर रंगमञ्चीय गतिविधिको सन्देश दिने बताउनु भएको छ। नाटक महोत्सवका लागि सांस्कृतिक संस्थान राष्ट्रिय नाचघर लगायतले सहयोग गर्न लागेका छन्। गौतम सहित कलाकारहरू प्रेमदेव गिरी, प्रकाश पौडेल, एम नारायण आचार्य, अकबर खान, उत्तम शर्मा लगायतको टोलीले सामाजिक विकास मन्त्री रावललाई भेटेर महोत्सवमा सहयोग गर्न आग्रह गरिएको हो। असोजको अन्तिम साता वा तिहारपछि नाटक महोत्सव गर्ने तयारी थालिएको हो। सुर्खेतको गुरुबाकोट नगरपालिकाको मेलकुनामा रहेको प्रहरी चौकीले हिजोदेखि नयाँ भवनबाट सेवा शुरू गरेको छ। नवनिर्मित भवनको उद्घाटन कार्यक्रममा गुरुबाकोट नगरपालिकाका मेयर हस्तबहादुर पुनले नगर शान्ति सुरक्षाको लागि खरो रूपमा उत्रन प्रहरीलाई आग्रह गर्नु भएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख वसन्त रजौरेले जनताले महसुस गर्ने गरी आपराधिक गतिविधि नियन्त्रणमा खट्न प्रहरी कर्मचारीलाई निर्देशन दिनुभएको छ। नगरपालिकाको 10,39,000 रूपियाँको सहयोगमा जस्ताले छाएको 6 कोटे भवन बनेको जनाइएको छ। तपाईँ अहिले भेरी खबर सुनिरहनु भएको छ। भेरी खबरमा अब पालो भएको छ नयाँ संहिताको। नमस्ते, म अधिवक्ता विवास कुमार बस्नेत। आज यहाँ सम्बन्धी मूल्य ऐन देवानी संहिता 2074 घर बाल सम्बन्धी गरिएको नयाँ व्यवस्थालाई यहाँ समक्ष ल्याएको छु। यसमा चाहिँ कुनै पनि कसैले आफ्नो हक भोग वा स्वामित्वमा रहेको घर रकम लिने दिने गरी निश्चित समयको लागि कुनै व्यक्तिलाई उपयोग गर्न दिएमा बहालमा दिएको मानिनेछ भनेर यसको परिभाषा गरिएको छ भने, यसमा बहाल लिँदाखेरिको अवधि तोक्नुपर्ने र बहाल दिएको घर चाहिँ सुरक्षित हुनुपर्ने, असुरक्षित घर बहालमा लिन दिन नहुने भन्ने व्यवस्था गरिएको छ। त्यस्तै बहालमा लिँदाखेरि सम्झौता गर्नुपर्ने, अनिवार्य रूपमा सम्झौता गरिनुपर्ने व्यवस्था गरिएको छ भने, सबभन्दा यसमा चाहिँ घर बहाल लिने दिने कुरा भइसकेपछि हटाउनको लागि घर मालिकले घरमा बहालमा बसेको व्यक्तिलाई हटाउनको लागि यसको व्यवस्था चाहिँ गरिएको छ। जसमा चाहिँ दफा 401 हेऱ्यो भने घरधनीले बहालमा बसेको मान्छेलाई हटाउन सक्ने व्यवस्था गरेको छ। जस अनुसार घर बहालमा बसेको मान्छेले घर बहालमा बसेर उसलाई पुरा गर्नुपर्ने करार बमोजिमको दायित्व पुरा नगरेको अवस्थामा उसले घरबाट हटाउन पाउँछ भने, घर बहालमा बस्ने व्यक्तिले बहालमा लिएको घरभित्र कानूनले निषेध गरेको कसुरजन्य कुनै क्रियाकलाप गरेमा त्यसै घरधनीलाई आफैलाई घर आवश्यक भएको अवस्थामा पनि उसले खाली गराउन सक्छ। घरबाट मानिस हटाई घरको मरमत सम्हार गर्नु परेको अवस्थामा पनि उसले घर खाली गराउन सक्छ। प्राविधिक तथा स्वास्थ्यका दृष्टिकोणले बहालमा दिएको घरमा मानिस बस्न उपयुक्त नदेखिएको अवस्थामा पनि उसले घर खाली गराउन पाउँछ। घर बहाल समाप्ति भएमा पनि उसले घर खाली गराउन पाउँछ भने, सबभन्दा चाहिँ यसमा एउटा महत्त्वपूर्ण कुरा व्यवस्था के गरिया छ भन्दाखेरि, कुनै पनि घरधनीले घर बाल खाली गराइसकेपछि 3 महिनाभित्र उसले अर्को व्यक्तिलाई त्यो घर बहालमा दिन पाउँदैन। यदि 3 महिना पछाडि दिन चाहेको खण्डमा पनि प्राथमिकतामा जस पहिला बसिआएको बहालवालालाई नै दिनुपर्ने व्यवस्था गरेको विषयमा यहाँहरूलाई जानकारी गराउँछु। हामीसँग छिमेक सेरोफेरोसँगै राष्ट्रिय खबरहरू बाँकी नै छन्। अहिलेलाई भने यो विश्राम। रेडियो भेरी एफएम। तपाईँ अहिले सबैको मन छुने रेडियो रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले मुस्लिम समुदाय 3 दिनसम्म बकर ईद मनाउँदै धार्मिक सद्भाव कायम गर्न सबैले एक अर्काको धर्मको सम्मान गर्नुपर्नेमा जोड, सुर्खेतको वीरेन्द्रनगरमा राष्ट्रिय नाटक महोत्सवको तयारी लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। कञ्चनपुरका निर्मला पन्तको बलात्कार र हत्यामा संलग्न व्यक्तिलाई पत्ता लगाउन माग गर्दै स्थानीयले प्रदर्शन जारी राखेका छन्। उनीहरूले लगातार हिजो दोस्रो दिन पनि जिल्ला प्रशासन कार्यालय अगाडि प्रदर्शन गर्दै प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखको सरुवाको समेत माग गरेका छन्। प्रहरीले आन्दोलन उग्र बनेपछि 20 राउन्ड हवाईफाई र 10 सेल अश्रु ग्यास प्रहार गरेको छ। प्रहरीले निर्मलाको बलात्कार र हत्याको अभियोगमा भीमदत्त नगरपालिका 19 बागफाँडाका दिलीप सिंह विष्टलाई सार्वजनिक गरे पनि स्थानीय बासिन्दाले वास्तविक हत्यारा अरू नै भएको दावी गरेका छन्। वास्तविक दोषीलाई जोगाउन प्रहरीले मानसिक अवस्था ठिक नभएका विष्टलाई पक्राउ गरेको स्थानीयले आरोप लगाएका छन्।
गत साउन 10 गते घरबाट साथीको घरमा विज्ञान विषयको उत्तर पुस्तिका लिन जानुभएका निर्मलाको 11 गते भीमदत्त नगरपालिका 18 स्थित उखुबारीमा शव फेला परेको थियो। नेपाल कम्युनिष्ट पार्टी नेकपाले कर्णाली प्रदेश नम्बर 5 र प्रदेश नम्बर 7 दुई जिल्ला बाहेक सबै जिल्लाको नेतृत्व सर्वसम्मत रूपमा बाँडफाँड गरेको छ। कर्णाली प्रदेशका 10 जिल्ला मध्ये साबेक एमाले 5 र माओवादीले 5 जिल्लाको नेतृत्व पाउने भएका छन्। तर कालीकोट र मुगु कसले लिने भन्नेमा भने विवाद भएको छ। पूर्व एमाले दैलेख सुर्खेत जुम्ला र डोल्पा लिने सहमति भएको छ। त्यस्तै पूर्व माओवादीले जाजरकोट सल्यान रुकुम र हुम्लाको नेतृत्व पाउने सहमति भएको छ। माओवादीले कालीकोट र एमाले मुगु लिएर सहमति हुने सम्भावना रहेको बताइएको छ। 5 नम्बर प्रदेशमा एमाले रूपन्देही अर्घाखाँची गुल्मी पाल्पा कपिलवस्तु प्युठान र दाङ जिल्लाको नेतृत्व पाउने भएका छन्। माओवादीले परासी बाँके बर्दिया रोल्पा र रुकुमको नेतृत्व पाउने सहमति भएको छ। यद्यपि बाँकेमा पूर्व एमाले पक्षले असन्तुष्टि जनाइरहेको छ। उता प्रदेश नम्बर 7 9 जिल्ला मध्ये एमाले कैलाली बैतडी अछाम बाजुरा र डोटीको नेतृत्व पाएको छ। माओवादीले कञ्चनपुर दार्चुला डडेलधुरा र बझाङ जिल्लाको नेतृत्व पाउने भएको छ। विवाद भएका दुई जिल्लाको समस्या सल्टाउन प्रदेश कार्यदललाई आजसम्मको समय दिएको छ। सुर्खेतको सिम्ता गाउँपालिकाले 6 विद्यालयलाई प्राइमेरी टकिङ टिचर बोल्ने कलम प्रविधि हस्तान्तरण गरेको छ। गाउँपालिकाको आयोजनामा सिम्ता गाउँपालिकामा रहेका 9 वडाका विद्यालयमा यो सामग्री हस्तान्तरण गर्ने गाउँपालिकाले जनाएको छ। अहिले पहिलो चरणमा प्राथमिक विद्यालय खानमा, आधारभूत विद्यालय झ्यामा, आधारभूत विद्यालय पानीखोला, प्राथमिक विद्यालय राकम, प्राथमिक विद्यालय डुप्कामा कार्यक्रम लागू भएको गाउँपालिकाले जनाएको छ। अब बाँकी 3 विद्यालयमा छिट्टै हस्तान्तरण गर्ने तयारी भइरहेको गाउँपालिकाका अध्यक्ष कविन्द्र कुमार केसीले जानकारी दिनुभयो। उहाँले शिक्षाको गुणस्तर वृद्धि गर्ने उद्देश्यले यो कार्यक्रम लागू गरिएको बताउनुभयो। प्राइमेरी टकिङ शिक्षाले विद्यार्थीहरूलाई अंग्रेजी र नेपाली विषयमा पठन पाठनमा सहयोग हुने उहाँको विश्वास रहेको छ। यो प्रविधिले अक्षर शब्द कथा गीत लगायतका पठन पाठनमा प्रयोग हुने सामग्रीलाई सहयोग पुर्याइने अध्यक्ष केसीले बताउनुभयो। यस्तै गाउँपालिका र युनिसेफको आयोजनामा खानेपानी तथा सरसफाई सम्बन्धी कार्यक्रम शुरू भएको छ। हिजो महिनावारी स्वच्छता सम्बन्धी व्यावहारिक तालिम सम्पन्न भएको हो। तालिममा 16 विद्यालयका माध्यमिक तहका र आधारभूत तहका एक छात्र र स्वास्थ्य सम्बन्धीका एकजना शिक्षिका तालिममा सहभागिता जनाएका थिए। दार्चुलाको मारमा स्वास्थ्य चौकीमा कार्यरत कार्यालय सहयोगी अङ्गवीर सिंह ठकुन्नाको हत्या हुनुको साथै 10 लाख रुपियाँ लुटिएको प्रहरीले जनाएको छ। मारमा गाउँपालिका एक घुलजर घर भई गुलजर स्वास्थ्य चौकीमा कार्यरत 46 ठगुन्नाको हत्या भएको दार्चुलाका प्रहरी निरीक्षक हिक्मत बोहराले बताउनु भएको छ। घरमा एक्लै सुतिरहेको बेला उहाँको हत्या गरिएको प्रहरीले जनाएको छ। ठगुन्नाका श्रीमती र छोरा तराईतिर बस्दै आएका छन्। घटनास्थलमा इलाका प्रहरी कार्यालय गोकुलेश्वर, इलाका प्रहरी कार्यालय लटीनाथ र जिल्ला प्रहरी कार्यालयबाट प्रहरी टोली खटाइएको प्रहरी निरीक्षक बोहराको भनाइ छ। सुर्खेतमा लागू औषध नियन्त्रण चुनौतीको रूपमा रहेको प्रहरी प्रशासनले जनाएको छ। पछिल्लो समय स्कूल क्याम्पसमा पढ्ने छात्र छात्रा समेत यसको लतमा फसेको प्रहरीको तथ्याङ्क छ। यसै सन्दर्भमा हामीले सुर्खेतको वीरेन्द्रनगरमा भेटेका केही नागरिकलाई लागू औषध नियन्त्रण अभियानलाई कसरी प्रभावकारी बनाउन सकिएला भनी सोधेका छौं। सुनौ उनीहरूको विचार आजको जनआवाजमा। अब यो नियन्त्रण गर्नलाई त अब घरमा अब गार्जेनहरूले पनि अब त्यसमा ऊ गर्नु पर्यो। राम्रोसँग आफूले आफ्नो बच्चा कहाँ गइरहेको, के गरिरहेछ, कस्तो गरिरहेछ, कोसँग हिँडिरहेछ, कोसँग घुमिरहेछ, कस्तो खाछ, कस्तोसँग साथ गरेछ, त्यो पनि भन्नु पर्यो। त्यसपछि अनि अब बाबुआमाले पनि अब घरमा त्यही खालको संस्कार दिनु पर्यो कि हामीले पनि। अहिलेको अवस्थामा लागू औषध दुर्व्यसनमा पछिल्लो अवस्थामा यो पढ्ने विद्यार्थीहरू फस्नुको कारण चाहिँ एक नम्बरमा भन्नुपर्दा घर परिवारको राम्रो हेरचाह नभएर र विद्यार्थीहरू साथीहरूको लैलैमा लागेर यो बढ्दो गरममा छ जस्तो लाग्छ मलाई। र यसलाई रोक्नको लागि घर परिवारबाट र सबैबाट एउटा सचेतना दिन जरुरी छ। अब लागू पदार्थबाट सबभन्दा त अब सङ्गतबाट नै धेरै जसो युवाहरू फसिरहेको छ। सङ्गत सहित अब घर परिवारले त अब कसको बाबुआमाले आफ्नो छोराछोरी बिग्रियोस् भन्छ र त्यो त कसैको बाबुआमाले चाहँदैन। प्रशासनले पनि अब निगरानी गर्नुपर्ने हो यसमा बढीभन्दा बढी। लागू दुर्व्यसन यो बढ्नुको मेन कारण चाहिँ घर परिवारले निगरानी नगर्नु र साथीभाइको लयलयमा लाग्नु मुख्य कारण हो भने एक श्री युवाहरू अलिक बेरोजगार भएर पनि त्यतातिर कुरोतिर फसेको हो कि यस्तो नि लाग्छ मलाई। अहिलेका केटाकेटी त्यही हो, बुवा आमालाई नटेर्ने, श्रीमती ल्याएकाले श्रीमतीको मात्र कुरो सुन्ने, अब नल्याएकाले पनि बाबुआमा के ठुलो कुरो हो र भनेर त्यसरी खाँदाखेरि अलि साथीको लैलैमा अनि बाबुआमालाई पनि नगनेर नटेडेर।
हामीसँग खेल खबर सँगै अन्य खबरहरू बाँकी नै छन्। अहिलेलाई भने यो अर्को विश्राम। रेडियो भेरी एफएम। तपाईँ अहिले सबैको मन छुने रेडियो रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। तिनजेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। कालीकोटको शुभकालिका गाउँपालिका वडा नम्बर छका वडाध्यक्षले एक वर्षको पारिश्रमिक विद्यालयलाई हस्तान्तरण गर्नु भएको छ। गाउँपालिकामा रहेको चन्द्र सूर्य माध्यमिक विद्यालय जीर्ण बन्दै गएपछि वडाध्यक्ष कर्णबहादुर केसीले तलब भत्ता विद्यालयको भवन मरमतका लागि दिनुभएको हो। बैतडीको सिमानाका झुलाघाट हुँदै भारतीय बजारबाट म्याद नागेका दैनिक उपभोग्य सामग्री लगायत पेय पदार्थ नेपाली बजारमा भित्रिने गरेको पाइएको छ। उद्योग वाणिज्य संघ बैतडीका अध्यक्ष नरबहादुर चन्दले नेपाली व्यापारी र उपभोक्ताले म्याद नहेरी सामग्री खरिद गर्ने गरेकाले यस्ता सामग्री भारतबाट नेपाली बजारमा भित्रिन थालेको बताउनु भएको छ। भदौ दोस्रो सातादेखि शुरू हुने गौरा पर्व लगायतका चाडबाड शुरू हुने भए पनि समय भए पनि स्थानीय प्रशासनले बजार अनुगमनमा उचित चासो नदेखाएको उपभोक्ताको भनाइ छ। नेपाली कंग्रेसका महामन्त्री शशांक कोइराला सरकारको छ महिना दिशाहीन भएको टिप्पणी गर्नु भएको छ। प्रेस युनियन बाँकेले नेपालगंजमा गरेको पत्रकार सम्मेलनमा उहाँले एक वर्ष नपुग्दै सरकारको मूल्यांकन गर्न हतार भए पनि हालसम्म सरकारका काम कारवाही सकारात्मक नभएको बताउनुभयो। बैतडीको पाटन नगरपालिकामा विभिन्न वडामा बौला स्यालको आतंक मचिन थालेको छ। नगरपालिकाको वडा नम्बर छ लोर्खामा बौला स्यालको टोकाईबाट एकै दिन तीनजना घाइते भएका छन्। प्राथमिक स्वास्थ्य केन्द्र पाटनमा रेबिज विरूद्धको भ्याक्सिन नहुँदा घाइतेहरूलाई उपचारका लागि डडेलधुरा लगिएको छ। स्यालले गाउँघरमै पसेर टोक्न थालेपछि स्थानीय नागरिक त्रसित बनेका छन्। भेरी खबरमा अब लागौं केही खेल खबरतर्फ। एसिया कप छनौटको तयारीका लागि श्रीलंकामा रहेको नेपाली राष्ट्रिय टीमले पहिलो अभ्यास खेलमा जित निकालेको छ। नेपालले श्रीलंकाको आर्मी टीमलाई 67 रनले हराएको हो। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 48 ओभरमा 4 बलमा 194 रनमा अल आउट भएको हो। नियमित कप्तान पारस खड्का बिना नै मैदान उत्रिएको नेपालको शुरूआत राम्रो हुन सकेन। 30 रन हुँदा 2 विकेट गुमाएको नेपालका लागि आरिफ शेखले अभिजित 89 रन बनाउनुभयो। यस्तै कप्तान ज्ञानेन्द्र मल्लले 21 रन बनाउँदा रोहित पौडेलले 12 रन जोड्नुभयो। यस्तै यो पटक टीममा कमब्याक गर्नुभएका विनोद भण्डारी 16 रनमा पेभिलियन फर्किनुभयो। 90 रन बनाउँदा 7 विकेट गुमाएको नेपालका खेलाड़ीका लागि खासै राम्रो साझेदारी हुन सकेन। बलिङतर्फ नेपालका सुम्पाल कामी बसन्त रेग्मीले 3-3 विकेट लिनुभयो भने दिपेन्द्र एरीले 2 र ललित भण्डारी तथा ललित राजवंशीले 1-1 विकेट हात पार्नुभयो। इण्डोनेसियामा जारी 18 एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत पुरूष भारोत्तोलनमा कमल बहादुर अधिकारीले नयाँ राष्ट्रिय कीर्तिमान बनाउनु भएको छ। आर्मी क्लबसँग आबद्ध अधिकारीले पुरूष 68 केजी तौल समूहमा स्न्याचमा 119 केजी क्लीन एण्ड जर्कमा 160 केजी गरी कुल 279 केजी उठाउँदै नयाँ राष्ट्रिय कीर्तिमान बनाउनु भएको हो। यसअघि कमलले 2071 स्न्याचमा 118 क्लीन एण्ड जर्कमा 155 नयाँ कीर्तिमान बनाउनु भएको थियो। यो सँगै अधिकारीकै नाममा 3 राष्ट्रिय कीर्तिमान कायम भएका छन्। यसअघि महिलाको 53 केजीमा सञ्जु चौधरीले पनि 3 राष्ट्रिय कीर्तिमान बनाउनु भएको थियो। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। मुस्लिम समुदाय 3 दिनसम्म बकर ईद मनाउँदै धार्मिक सद्भाव कायम गर्न सबैले एकअर्काको धर्मको सम्मान गर्नुपर्नेमा जोड। सुर्खेतको वीरेन्द्रनगरमा राष्ट्रिय नाटकको महोत्सवको तयारी। कञ्चनपुरका निर्मला पन्तको बलात्कार र हत्यामा संलग्न व्यक्तिलाई पत्ता लगाउन माग गर्दै प्रदर्शन। 20 राउन्ड हवाई फायर र 12 सेल अश्रु ग्यास प्रहार। र श्रीलंका विरूद्धको पहिलो अभ्यास खेलमा नेपालको शानदार जित। श्रीलंका 67 रनले पराजित। हवस् त तपाईँ हाम्रो भेट अहिले 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मी सहित सविता र मधुबन बिदा हुन्छौ। ताजा समाचार अनि स्वस्थ मनोरञ्जनको लागि रेडियो भेरीकै साथमा रहनुहोला। नमस्ते।